काठमाडौँ महानगरपालिकाले निर्देशन दिएपछि अस्पतालहरूले विपन्न नागरिकलाई 10% शैया छुट्याउन थालेका छन्। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड अनुसार अस्पतालले कुल शैयाको 10% विपन्न नागरिकलाई छुट्याउनु पर्ने हुन्छ। तर काठमाडौँका अधिकांश अस्पतालले यो व्यवस्था लागू नगरेको भन्दै काठमाडौँ महानगरले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यान आकर्षण गराएको थियो। काठमाडौँ महानगरले गत जेठ 6 गते एक साताभित्र 10% शैया छुट्याएर निशुल्क उपचार गरेको विवरण महानगरभित्रका स्वास्थ्य संस्थाहरूसँग माग गरेको थियो। समयमा महानगरलाई विवरण नबुझाउने स्वास्थ्य संस्थामाथि कारवाही अगाडि बढाउन र व्यवस्था लागू गर्न भन्दै महानगरपालिकाले मन्त्रालयलाई विवरण बुझाएको थियो। मन्त्रालयले यस विषयलाई कार्यान्वयन गर्न भन्दै अस्पतालहरूलाई सुझाएको थियो, जस अनुसार अहिले अस्पतालहरूले शैया छुट्याउन थालेका छन्। काठमाडौँ महानगरका अनुसार अहिले सबै अस्पतालहरूले यो व्यवस्थाको कार्यान्वयन गरेका छन्। अस्पतालहरूमा चाहिँ कमसेकम चाहिँ विपन्न व्यक्ति असहायहरूको लागि 10% छुट्याउनु पर्छ भनेर अहिले हामीले लागू गरिसकेको छौँ र धेरैले दिइसकेको अवस्था छ। मलाई लाग्छ मेरो विचारमा सबैले दिए जस्तो लाग्छ। यद्यपि कटमकटाची कुनै चाहिँ टेक्निकल्ली उहाँले समस्या भएको अवस्था रहेको छ भने त्यसलाई फेरि हामी सहकार्य गर्न सक्छौँ, तर अनुगमन हाम्रो त्योवटा छ र दिइने चिजहरूलाई चाहिँ हामी सबैलाई दिने गरिकन चाहिँ हामी अगाडि बढ्छौँ। मन्त्रालयले सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा प्रतिष्ठान र मेडिकल कलेजलाई कुल शैयाको 10% शैया छुट्याएर निशुल्क उपचार गर्नुपर्ने निर्देशन दिएको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डमा अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि 10% छुट्याएर निशुल्क शैयाको व्यवस्था गरिनुपर्छ। जसअनुसार मुलुककै जेठो अस्पताल वीर अस्पतालले 700 शैया निशुल्क गरेको छ। यसअघि 200 लाग्ने शुल्क अहिले निशुल्क गरिएको अस्पतालले जनाएको छ। अरू जनरल बेड जसमा 200 रुपियाँ लाग्थ्यो, अब त्यो 200 रुपियाँ पनि नलिने, किनभने नेपाल सरकारको केन्द्रीय अस्पताललाई एउटा सबैको एउटा आशा र भरोसाको अस्पतालको रूपमा हेरेर सबै खालका बिरामी यहाँ भन्दा मतलब त्यहाँ अलिक तिर्न सक्नेलाई पनि अब ठिक छ, बिरसुल्ला विश्वास गरेर आइसकेपछि तपाईँलाई बेड शुल्क नलाग्ने भन्ने हिसाबले हामीले एउटा सकारात्मक सन्देश स्वास्थ्य सरकारी स्वास्थ्यप्रति स्वास्थ्य सेवाप्रति आम पब्लिकको धारणा सकारात्मक बनोस् भन्ने हेतुले माननीय मन्त्रीज्यूको नि इच्छा भइसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो बाबतको रकम वीर हस्पिटललाई शोध भर्ना गर्ने गरी हामीले निर्णय गरेका छौँ। हरेक अस्पतालले यो निर्णय कार्यान्वयन गर्नै पर्ने बाध्यकारी अवस्था कडाइका साथ लागू गर्ने सरकारवाला निकायको अडान छ। यद्यपि सरकारले व्यवस्था लागू गर्ने तर कार्यान्वयनको पक्ष फितलो हुँदा पूर्ण कार्यान्वयनमा नआउने पहिलेकै प्रवृत्ति दोहोरिने हो कि भन्ने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मिनुकलम साल, काठमाडौँ।